फेरि पनि तपाईँहरूको सामु उपस्थित भइसकेको छु, जुन चाहिँ हाम्रो हुप्सेकोट चार झालबासमा यो अहिले माछापुच्छ्रे कृषि समूहले उन्नति गरेको थोरै भिडियोहरूमा तपाईँहरूलाई देखाउन चाहन्छु। र यो भिडियोलाई सक्दो सेयर र पुरा हेरेर हाम्रो कृषकहरूलाई हौसला बढाइदिनुहुन्न म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है। हाम्रो हुप्सेकोट चार झालबासमा यसरी तरकारी खेतीहरू भइराखेको छ। यो चाहिँ हाम्रो अहिले करेला रोपेको छ, बडी जुन चाहिँ हाम्रो बडी अनि घेरौला लौकाहरू पनि यहाँ विभिन्न तरकारीका तरकारीहरू रोपेको छ। करेलाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यो करेला बारी करेला र यहाँ चाहिँ सिँचाइको अलिकति अहिले सिँचाइको व्यवस्था नभएको कारणले गर्दाखेरि, सिँचाइको अभावले गर्दाखेरि यसरी हामीले ड्रमहरूमा पानी जम्मा गरेर सिँचाइको प्रयोग गरिरहेको छौँ। छिटोभन्दा छिटो हाम्रो गाउँ टोलमा सिँचाइको पनि व्यवस्थित भइदियोस्, हाम्रो जग्गा जमिनहरूसम्म पुग्ने गरी। यही छ हाम्रो तरकारीहरू। राज भाइ लौकाहरू र हामीले यतातिर मकैहरूको पनि रोपेका छौँ र माथि पनि करेला भेन्डी अनि घेराउला। यो चाहिँ करेला भेन्डी घेराउलाको छ यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यी बाहेक अरू थुप्रै खेतहरूमा पनि हामीले तरकारी खेती गरेका छौँ, जुन चाहिँ हाम्रो माछापुच्छ्रे कृषि समूहको सदस्य दुर्गाबहादुर सुनारी र नरबहादुर सुनारीको खेतमा चाहिँ यसरी हरियाली वातावरणसहित स्वस्थ वातावरणसहित स्वच्छ तरकारीहरू पनि खुलाउने गरेको छ यहाँ हाम्रो हुप्सेकोटवासीहरूलाई। र यहाँ फलेको यहाँ उब्जेको तरकारीहरू हुप्सेकोटमा मात्र नभएर अन्य विभिन्न ठाउँहरूमा पनि ट्रान्सपोर्ट गरिएको छ हामीले। र यहाँ कामदारको कुरा गर्नुपर्दाखेरि अहिलेसम्म चाहिँ हामीले ठुलो व्यवसाय गर्न सकेको छैनौँ र आवश्यकता अनुसार कामदार राखेको छौँ र नभएर आफ्नै घरको फ्यामिलीहरू पनि लागि परेको छौँ। जुन कामदार चाहिँ कतिखेर आवश्यक हुन्छ भन्दाखेरिमा काँक्रा टिप्दाखेरि, काँक्रा रोप्दाखेरि, जुन पनि बिरुवाहरू रोप्नेदेखि स्याहार्ने क्रममा चाहिँ जुन सानो सानो हुँदाखेरि स्याहार्नुपर्ने हुन्छ, स्याहार सुसार दिनुपर्ने हुन्छ, त्यो समयमा चाहिँ अलिकति मान्छेको कमी कमजोरीले गर्दाखेरि हामीले कामदार पनि हाल्ने बाध्य हुन्छ। र अर्को कुरा, हाम्रो यो हुप्सेकोटमा कृषि उब्जनी धेरै मात्रामा भेटे पनि यहाँका किसानहरू किन बेनिफाइट आफूलाई अगाडि बढाउन सके छैन त भन्दाखेरि, मेन कुरा त हाम्रो यहाँको सडक खण्ड राम्रो नहुनाले हो। किनभने सडक खण्ड राम्रो नहुनाले के असर गर्छ भन्दाखेरि, तरकारीमा किसानहरूले धेरै वर्ष धेरै पैसा बजेटहरू धेरै बजेटहरू लगानी गर्न सकिन्न किसानीले है। र सडक नराम्रो भइसकेपछि गाडीको सवारी साधनको धनीले पनि उहाँहरूले बाटो नराम्रो भएको कारणले गर्दाखेरि अलिकति धेरै भाडा दर उठाउने गर्छ होइन। र अर्को कुरा पनि छ, सवारी धनीले गाडी भाडा महँगो भइसकेपछि किसानले भनेअनुसार गाडी भाडा दिन सकिन्न, सो त्यही कारणले गर्दाखेरि यहाँका किसानहरू चाहिँ बाहिरसम्म पुग्न सकेको छैन र आधुनिक तरिकाको कृषि चाहिँ गर्न सकेको छैन। त्यही हो
जुन चाहिँ हाम्रा अग्रजहरू हुनुहुन्छ, पालिका कार्यपालिकाका सम्पूर्ण उहाँहरूलाई, कार्यपालिकाको सम्पूर्ण अफिसियलहरूलाई मलाई ठ्याक्कै मनमा मुखमा चाहिँ आएन कि यो भन्छ भनेर, जुन कार्यपालिकामा काम गर्नुहुन्छ उहाँहरू सम्पूर्णले एकदमै ध्यान आकर्षित गर्नुपर्ने कुरा हो। र तपाईँहरूले डन्डा जाने सडक खण्ड पनि देख्नु भएको छ होला कस्तो छ, होइन? छिटोभन्दा छिटो डन्डा जाने सडक खण्ड चाहिँ राम्रो गराइदियोस् भन्ने मेरो आशा हो। सडक खण्ड राम्रो हुने साथ किसानीहरूलाई पनि बेनिफिट हुनेछ र धेरै नै सहज हुनेछ, र सिँचाइको व्यवस्थित पनि गरिदिनु होला, होइन? जुन चाहिँ हाम्रो झ्यालदास सबैभन्दा माथिल्लो बाँध, माथिको सुरुको बाँध झ्यालदासमा आउने, त्यो बाँधको पानी चाहिँ डन्डासम्म पुग्छ, हामीले डन्डासम्म पुग्छ वर्षै पछि बर्खाको समयमा। अब केही समयपछि बर्खा आउनेछ, बर्खाको समयमा हाम्रो हुप्सेकोटको जनताहरू, हाम्रो हुप्सेकोटको गाउँको नागरिकहरू सम्पूर्ण दिनको आधी 12 घन्टा घरमा हुन्छ भने 12 घन्टा कुलोमै बास भएको पनि कतिपय कति पटक देख्नु परेको छ र भोग्नु परेको पनि छ हामी आफैले, किनभने बर्खामा सिँचाइ अलिक व्यवस्थित नभएको कारणले गर्दाखेरि, जुन चाहिँ हाम्रो सिँचाइ व्यवस्थित नभएको कारणले गर्दाखेरि हामी वर्षै पछि असारको झरीमा, जुन बर्खा समय हुन्छ त्यो समयमा चाहिँ हामी 12 घन्टा घरमा र 12 घन्टा कुलोको बाँधमै बिताउनु पर्ने हुन्छ। त्यही हो गाइज। सो यति भन्दै एकछिन बस्दिउँ होला, स्टे ट्युन गाइज, फेरि केही समयपछि भेट्नेछौँ हामी त। फेरि उपस्थित भइसकेँ तपाईँहरूकोमा आजमा केही समयको ब्रेकपछि। यतातिर नि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ पनि करेला नै रोपेको छ, अनि टमाटर छ हामीसँग अलिकति, टमाटर करेलाहरू रोपेको छ। यो चाहिँ हिजो अस्तिको हावाहुरीले गर्दाखेरि चाहिँ यसरी असर गरेको छ। कतिको ठाउँमा, कतिजनाको गाउँघरतिर चाहिँ हिजो हावाहुरी चल्यो, कमेन्ट गरिदिनु होला। यही छ है करेला, अनि यहाँनिर टमाटर पनि छ। टमाटर चाहिँ अब सकिने सकिने अवस्थामा पुगिसकेको छ। लट्टे बोडी, सरी तुना बोडी पनि रोपेको छ। यतातिर हेर्न सक्नुहुन्छ लौका, घिरौलाका बुट्टाहरू। यसरी हामीले चाहिँ कृषि गरेका छौँ हुप्सेकोटमा। यो चाहिँ ट्र्याप हो, जुन चाहिँ किरा फटेङ्ग्राहरूलाई हामीले ट्र्याप लगाएर यसमा बाली नालीमा तरकारीहरूमा भाइरसहरू यताको उताउताको यता गर्ने काम गर्छ, सप्लायर्सको काम गर्छ यो किराहरूले चाहिँ। कुनै किराहरू चाहिँ भाइरस सप्लायर्स नभएर मात्रै आफैले पनि अति हानिकारक गर्ने किराहरू पनि हुन्छ, त्यो किराहरू चाहिँ हामीले चिन्नुपर्ने हुन्छ। र किरालाई कसरी चिन्ने त भनेर हामी बिहानको समयमा आएर हेर्नुपर्ने हुन्छ। किराहरू पातको तलपट्टि, पछाडिपट्टि, यो पात भयो, पातको यता पछाडिपट्टि चाहिँ लुकेर बसेको हुन्छ किराहरू। त्यसरी हामीले किरा चिन्न सकिन्छौँ। र हाम्रा एग्रोबेटोका सरहरूले पनि एकदमै ध्यान दिनुपर्ने कुरा, जुन ग्राहकले, किसानले जुन औषधि भनेर मागेको हुन्छ त्यो औषधि नै दिनु होला। तपाईँहरूले आफ्नो आम्दानीको लागि भनेर जुन पायो त्यही औषधि दिएर भ्याटभुट नदिनु होला, किनभने त्यसले गर्दाखेरि तरकारीलाई असर पनि पर्छ, तरकारीमा असर पनि पर्छ, र हाम्रा बाहिरी वातावरणलाई पनि प्रदूषण गर्ने काम गर्छ। जुन चाहिँ तपाईँहरूको जे पायो त्यही दबाईले, किराहरूले त्यो दबाईलाई झन् दबाई जुधेपछि, जुन 2-3 दबाई घोलेर मिक्स गरेर छरिसकेपछि चाहिँ 2-3 दबाई मिक्स भएर तपाईँको झन् डेन्जर भाइरस बन्नेछ, र किरा फटेङ्ग्राहरूले त्यही भाइरस लिएर झन् आफू शक्तिशाली भएर यसरी असर गर्नेछ। त्यही हो गाइज। हाम्रा कृषि समूहका सदस्य कमला सुनारी मगरले पनि यहाँ सानो व्यवसाय गरेको छ, जुन कि आफू व्यक्तिगत व्यवसाय भन्छ यसलाई चाहिँ। तपाईँहरूले बुङ्गुरहरू कति ठाउँमा पाल्नुभएको देख्नुभएको छ। माछापुच्छ्रे कृषि समूहका सदस्य
कमला सुनारीले चाहिँ यसरी सानो भए पनि व्यवसाय गरेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ खोरहरू छ, यतापट्टि नि खोरहरू छ। यो पनि कमला सुनारीकै नै भनौँ न यो लाइट है, सबै यति चाहिँ हाम्रो सदस्यको हुनुहुन्छ उहाँको। यसमा भन्दा चाहिँ कमला सुनारीले मात्र हालेको बङ्गुर चाहिँ होइन, यो कसरी दाना पानीको व्यवस्था गर्यो होला भन्न सोच्नुभयो होला उहाँले। कमला सुनारीले एक्लैले हालेको होइन, यो चाहिँ तपाईँको हाम्रो हुसेकोटवासीले जसले मन लाग त्यसले खोर खाली भएको समयमा चाहिँ पाल्न पाउँछ। यहाँ धाराको सुविधा गरिदिएको छ, फिनेलको सुविधा गरिदिएको छ, झाडुहरूको सुविधा गरिदिएको छ है। अनि धारामा पानी कहिलेकाहीँ नआउन सक्छ, ए छेउमै कुलो छ खोरको छेउमै। तपाईँहरू पनि यदि यसरी चोचे पाल्ने बङ्गुर पाल्ने इच्छुक हुनुहुन्छ भने चाहिँ कमला सुनारीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो कमला सुनारीको बङ्गुर फार्म हो है त, यही हो। र तपाईँहरू यो कृषि फार्ममा भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ अर्पण स्कुलको रोडदेखि सिधा तलतिर 3 नम्बर वडा जाने बाटो आउनुभयो भने चाहिँ तपाईँहरूले बाटोमै यसरी हाम्रो फार्महरू फार्महरूलाई भिजिट गर्न सक्नुहुनेछ। र बाटो लोकेसन ठ्याक्कै भन्नुपर्दाखेरि दण्डाबाट आएर सिधा माथि गाउँपालिकाभन्दा माथिको चोकको बाटो पिच बाटो सिधा तलतिर झर्नुभयो भने 3 नम्बर वडा जाने अर्पण स्कुलको साइडको बाटोबाट सिधा तलतिर झर्नुभयो भने चाहिँ तपाईँले यहाँ हाम्रो फार्महरू देख्न पाइनु हुनेछ, कृषि फार्महरू है। र माछापुच्छ्रे कृषि समूहले त्यहाँ पनि एउटा अलिक ठुलो खालको बङ्गुर पोल्ट्री फार्म खोलेको छ। सो त्यो चाहिँ हटाउने भन्ने ऊ चलिरहेछ, किनभने गाउँको बिचमा भयो नि त त्यो बङ्गुरको खोर, र त्यहाँदेखि चाहिँ अलिकति प्रदूषण भएको छ क्या भाइ वायुमण्डललाई। सो त्यही भएर हटाउने कुरा चलिरहेको थियो, खै के हो त्यो चाहिँ थाहा भएन। सो यतिकै हो, त्यही हो, हामीले भिजिट पनि गराइसक्यौँ। यस्तै छ है गाउँघरको किसानी हो है। यहाँ पनि हाम्रो बङ्गुर छ, भैँसी दुईवटा छ, बाख्रा छ, यही हो हुप्सेकोटको कृषि फार्म। तपाईँहरूलाई भिजिट गराइदिइसकेँ, अब यति भन्दै बिदा हुन चाहन्छु। म तपाईँहरूको प्यारो युट्युबर आनन्द सुनारी मगर यति भन्दै बिदा हुन चाहन्छु। बाई बाई, सी यू सुन गाइस।